तत्काल गर्नुपर्ने कामहरू के कस्तो गर्न सकिन्छ र दीर्घकालमा पुनर्निर्माणको काम के कसरी गर्न सकिन्छ त्यस सम्बन्धमा प्रत्यक्ष रूपमा आफैले हेरेर के बनाऊँ र कार्यान्वयन गरौँ भन्ने हिसाबले पनि म आएको हुँ र म टोलीसहित आएको छु। मन्त्रीज्यूहरू, सम्बन्धित मन्त्रीज्यूहरू हुनुहुन्छ, विभागीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, डिजीहरू हुनुहुन्छ, विभिन्न विभागका साथीहरू हुनुहुन्छ र यो टिमसहित जनप्रतिनिधिहरू, दलका नेता साथीहरू सहित म आउनुको अर्थ यो पुनर्निर्माणको कामलाई ठिक ढङ्गले र प्रभावकारी ढङ्गले शीघ्रातिशीघ्र अगाडि बढाउनु हो। त्यो सङ्कल्प साथ म आएको छु। अघि हामीले माथि एलम्बुमा केही राहत वितरण गर्ने काम तत्कालका लागि, केही जनतालाई परेका पीडाहरू कसरी तत्काल कम गर्न सकिन्छ भन्ने सन्दर्भमा केही चेक हस्तान्तरणका कामहरूदेखि लिएर हामीले 366 घरका लागि 1500 बन्डल जस्ता पाता वितरण गर्ने कुरा त्यहाँ घोषणा गरिसकेका छौँ र त्यो जस्ता पाताले यहाँ भएको क्षति, खास गरी भवनको सम्बन्धमा अहिले तत्काल बसोबासको व्यवस्था गर्नका लागि अनुकूलता प्रदान गर्छ र त्योसँगै 50,000 रुपियाँ पनि हामी तत्काल उपलब्ध गराउँछौँ, सरकारको तर्फबाट उपलब्ध गराउँछ, जसले 50,000 रुपियाँ र आवश्यक जस्ता पाता भएपछि त्यसबाट अस्थायी पुनर्निर्माणका कामहरू त्यही ढङ्गले गर्न सकिन्छ भन्ने ठानेर हामीले त्यो सोच बनाएका छौँ। त्यो अघि मैले घोषणा पनि गरेको छु। अब तत्कालै त्यस सम्बन्धमा वितरणका कामहरू हुनेछन्, जसबाट खास गरी जिल्ला विकास समन्वय समिति, नगरपालिका, गाउँपालिकाहरू, एलम्बु होस् अथवा पाँचपोखरी होस् अथवा मेलम्ची होस्, यी गाउँपालिकाहरूमा भएको क्षति अथवा जुगलमा भएको क्षति, यी सबै ठाउँका क्षतिहरूलाई पुनर्निर्माण गर्ने र अर्को कुरा साथीहरूले रिपिटेडली भन्नुभएको छ, दोहोऱ्याएर भन्नुभएको छ, तेह्राएर भन्नुभएको छ, सिन्धुपाल्चोक जिल्ला एउटा प्राकृतिक विपत्तिको जोखिम सधैँ भएको जिल्ला हो। पहिरोको जोखिम, भुइँचालोको जोखिम, बाढीको जोखिम, यो तीनवटा जोखिम अत्यन्त धेरै रहेको जिल्ला हो। कहिले पहिरो, कहिले बाढी, कहिले भूकम्प, यस्ता कुराहरूबाट यो अत्यन्तै प्रभावित भइरहेको छ। देशमा 72 सालको भूकम्पबाट अति प्रभावित हुने कुरा होस् अथवा 71 सालको पहिरोबाट प्रभावित हुने कुरा होस् अथवा अरू विभिन्न समयका पहिरोहरू, गत वर्षको पहिरो अथवा यस वर्षको पहिरो र त्यस पहिरोको कारणले आएको बाढी जस्ता कुराहरूबाट अत्यन्त प्रभावित भइरहने त्यस प्रकारको जिल्लाको रूपमा यो चिनिएको छ। यसर्थ हामीले हरेक वर्ष उद्धारका कामहरू गर्ने अथवा राहत वितरण गर्ने अथवा पुनर्स्थापनाका कामहरू गर्ने भन्दा यस्ता घटनाहरू पहिरो गइरहन्छ तर पहिरोमा नपर्ने गरी हाम्रा आवासहरू निर्माण गर्ने, यदि क्षति भइहाल्यो भने पनि, बारीमा क्षति भए पनि, खेतमा क्षति भए पनि, फलफुलका बिरुवामा क्षति भए पनि, घर र मानवीय क्षति, पशु क्षति त्यस्तो हुन नपाओस् भन्ने कुरामा हामी सबभन्दा बढी सजग हुनुपर्छ। त्यसकारण हाम्रा घरहरू, हाम्रा बस्ती, हाम्रा बजार कुराहरूलाई हामीले बिना जबरजस्ती सुरक्षित स्थानमा नै बसाउनुपर्छ। त्यसकारण मेरो चाहिँ सिनियर साथीहरूलाई पनि सुझाव छ, यसको पुनः डिजाइन गर्दाखेरि पनि सुझाव छ। नदीलाई हामीले जति गहिर्यायौँ भने पनि फेरि अर्को खालको समस्या हुन्छ, त्यसले कटानका समस्याहरू पैदा गर्छ। गहिर्याएपछि पनि गहिर्याउन त अलिकति गहिरिन्छन् नै, पहाडका खोलाहरू गहिर्याउनै पनि पर्छ, तर त्यसले कटानको समस्या पैदा गर्छ। यता वा त्यतापट्टि गहिर्याउने सँगै कटान, त्यसले आफ्नो कटानको काम निरन्तर गरिराखेकै हुन्छ। नदीले बढी भयो भने त्यसले प्लस गरेर बगाएर लाने, फेरि कम भयो भने काट्न थाल्ने, बढी भयो भने पनि त्यो बढी भएकै ठाउँबाट टेबलबाट पनि कटान गर्ने, त्यस प्रकारका समस्याहरू हामीले झेल्नु पर्ने हुन्छ। त्यसो भएर एउटा पहिरोले नजाने खालका ठाउँमा हामी एकीकृत बस्तीहरू निर्माण गर्न सकौँ, जहाँ
फेरि त्यस्तो पहिरो आयो, नदी थुनिएर भत्किँदाखेरि जुन बाढी आउँछ त्यसले सखा पार्न फेरि नपाओस्। त्यसकारण त्यस ढङ्गले सुरक्षित ढङ्गले अलिकति असुरक्षित रहेका ठाउँहरूलाई हामीले सधैँ असुरक्षित हुँदैनन्, त्यो 100औं वर्ष पनि सुरक्षितै रहन सक्छ। तर भन्न सकिँदैन कुनै समयमा यदि त्यो असुरक्षित भयो भने, कुनै समयमा दुर्घटना भयो भने, कुनै समयमा माथि कोसीमा पहिले थुनिएको थियो बाढी गएर 80 मिटर थुनिएको थियो। त्यो 80 मिटर यदि एकैचोटि भत्किन्थ्यो भने, अहिले मेलम्ची जस्तै गरेर भत्किन्थ्यो भने त्यसले भयानक विनाश थोरै एउटा जिल्लामा मात्रै होइन, त्यसले धेरै जिल्लाहरू र तराईसम्ममा त्यो विनाशले तराईसम्ममा ठुलो क्षति पुर्याउँथ्यो। तर त्यसको क्रमशः खोलिँदै जाने कामले गर्दाखेरि त्यस्तो विनाश हामीले भोग्नु परेन। तर हामी हतार एकातिर खोल्ने काममा लागिराखेका थियौँ भने अर्कातिर पूर्व सूचना दिने, त्यो भत्कियो भने एलार्म चाहिँ सबैतिर बज्ने र मान्छे कमसेकम सुरक्षित ठाउँमा सुरक्षित गन्तव्यमा जान पाउन् भन्ने कुराको बन्दोबस्त गरिरहेका थियौँ। त्यस बेला पनि रोल्पा जति बेला भत्किने खतरा पैदा भयो भनेपछि त्यसबाट हामी एक ढङ्गले चिन्तित भइराखेका थियौँ। अलिअलि एकतिरबाट खोलिनाले छोरोल्पा अब अलिकति सुरक्षित बनिएको छ। तर भुइँचालो गएर जब तालको पानी हल्लिन्छ, त्यो तालको पानी हल्लिएपछि त्यसले जुन बाँधलाई अथवा डिललाई असुरक्षित बनाउँछ र त्यसलाई भत्काउने खतरा हुन्छ, त्यो जहिले पनि रहन्छ। खास गरेर हिमतालहरूको विस्फोट आदि कुराहरू जहिले पनि खतरा हुन्छ र त्यो जहाँसुकै विस्फोट भए पनि, हिमताल विस्फोट भए पनि अथवा बाढीले छेकेर त्यो विस्फोट भए पनि त्यो फेरि खोला किनारमै त्यसले सर्वनाश गर्छ। खोला किनारका बस्तीहरू, बजारहरू, संरचनाहरू वा खेतीपाती त्यसलाई बिगार्ने हो। त्यसर्थ हामीले सुरक्षित बस्ती, सुरक्षित आवास, सुरक्षित ठाउँमा बाढीले केही गर्न नपाओस्, पहिरोले केही गर्न नपाओस्, यस्तो ठाउँमा र भूकम्प प्रतिरोधक खालका संरचनाहरूको निर्माण, यी कुराहरूमा हामीले ध्यान दिनै पर्छ। अनि मात्रै हामी सिन्धुपाल्चोकको जनताले सधैँ बेहोरिरहने कष्टलाई न्यून गर्न सक्छौँ अथवा सुरक्षातर्फ, सुरक्षित आवास, सुरक्षित बसाई र एउटा ढुक्कको जिन्दगी बाँच्ने स्थितिमा हामी पुग्न सक्छौँ। यतापट्टि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र मलाई अहिले जुन विनाश गरेको छ र बगरको रूपमा परिणत भएको छ, त्यसलाई हामी भोलि बागवानी, बगैँचा, खेती, मत्स्य पालन आदि क्षेत्रहरूमा त्यसलाई विकास गर्न सक्छौँ। तर मेरो चाहिँ आग्रह के छ भने फेरि पनि त्यस्तो कुनै ठाउँमा भत्किएर रोकियो खोलो भने त्यो फुट्दाखेरि फेरि त्यही विनाश सिर्जना। त्यसकारण म चाहिँ के आग्रह गर्न चाहन्छु भने त्यही ठाउँमा त्यसै गरी उस्तै बस्ती, उही ठाउँमा उही बजार बसाउने कुरामा धेरै कोसिस नगरौँ। किनभने त्यो 2-4 वर्ष कुनै पनि समय त्यो विनाश नआउँदासम्म त सुरक्षित हुन्छ, आएको बेला चाहिँ फेरि त्यसले बर्बाद गर्छ। मैले अस्ति यसै प्रसङ्गमा विनाशकै सन्दर्भमा हामीले सरकारले यो प्राकृतिक विपत्तिको न्यूनीकरण कसरी गर्ने र यसको क्षतिबाट कसरी बस्ने भन्ने सन्दर्भमा मैले लामो बगरको पनि कुरा गरेको थिएँ, तामाकोसीको माथि। र अप्पर तामाकोसी प्रोजेक्ट सरल, सस्तो, राम्रो प्रोजेक्ट किन भयो, त्यो भर्खरै हामीले उद्घाटन गऱ्यौँ, सुरु भएको छ। र त्यो लामा बगर कसरी बन्यो भन्दा भयानक प्राकृतिक विपत्तिबाट लामा बगर बनेको छ, जसले गर्दाखेरि त्यो विद्युत आयोजना हामीले त्यसरी अहिले चाहिँ बनायौँ। किनभने त्यो ताल जस्तो ठाउँ कसरी बन्यो, जमिन मुनि कसरी खोला गयो, यो सबै पहिरोको कारणले भएको छ। त्यो भूकम्पले पहिरो गयो अथवा अरू कारणले पहिरो गयो, के कारणले पहिरो गयो, तर त्यहाँ भूबनोटमा परिवर्तन आएको छ, भौगर्भिक हिसाबले नै परिवर्तन आएको छ। यस्ता कुराहरू हुने गर्छन्। त्यसकारण हामीले यस्ता पक्षमा दीर्घकालीन ढङ्गले सोच्न पर्दछ र सुरक्षित ठाउँमा, सकेसम्म सुरक्षित ठाउँमा आवास र सबैतिरको जमिनको सदुपयोग गर्न सकिन्छ। खेतीपातीका लागि
पशुपालनका लागि, अरू चिजका लागि, अथवा मत्स्य पालनका लागि, बागवानीका लागि, फलफुलका लागि, अनेक कुराहरूका लागि प्रयोग गर्न सकिन्छ। तर मानवीय वस्ती आवास चाहिँ हाम्रा सुरक्षित स्थानमा हुनुपर्दछ र सुरक्षित बस्ती एकीकृत बस्तीको विकासको रूपमा गर्नुपर्छ, जहाँ शिक्षा, स्वास्थ्य, बिजुली, टेलिफोन, खानेपानी सबै कुराहरूको सहज ढङ्गले आपूर्ति गर्न सकियोस् अथवा त्यहाँ पुर्याउन सकियोस्। जनताको शिक्षा र स्वास्थ्यसम्मको पहुँच सहज हुन सकोस्, शिक्षा र स्वास्थ्य जनतासम्म पुर्याउन सकियोस्, अथवा खानेपानी त्यहाँसम्म पुर्याउन सकियोस्। यस हिसाबले बस्ती बसाउनु आवश्यक छ भन्ने कुरा म साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। अब अहिले हामीले केही ठाउँहरूलाई विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि चेकहरू वितरण भएको छ, सहयोगहरू आएको छ र सरकारको तर्फबाट मैले अघि नै भने हरेक पीडित परिवारलाई जसको घर भत्किएको छ, बगेको छ, ढलेको छ, यस्तो परिवारलाई तत्काल 50,000 र आवश्यक पर्ने जति जस्ता पाता पुग्छ त्यो 1500 बन्डल भनेको तपाईँहरूले 1000 बन्डल माग्नुभएको थियो, हामीले त्यसको डेढा थपेर भनेका छौँ। आवश्यक जति 1000 बन्डल मागिएकोमा हामीले 1500 बन्डल दिन्छौँ भनेको, जति चाहिन्छ त्यो जस्ता पाता त्यो पुरा हुने गरी गर्न सकिन्छ। तर वरिपरि पनि जस्ता पाता लगाउने काम चाहिँ नगर्दाखेरि राम्रो हुन्छ, किन त्यो बसिसक्नु पनि हुँदैन, गर्मीले हावा पनि आउँदैन त्यसबाट, र त्योभन्दा अरू प्रकारका विधिहरू तत्काल अपनाउन सकिन्छ। अलिक काठ दाउरा, लडे पडेका रुखहरू आदि इत्यादिको प्रयोग गर्न सकिन्छ, त्यसको व्यवस्थापन वनले गर्छ। र बाटाहरू तत्काल बनाउने कुरा अघि नै साथीहरूले राखिसक्नु भएको छ। बाटाहरू तत्काल बनाउने कुरा, पुलहरू तत्काल बनाउने कुरा, यो ऐतिहासिक 1886 मा चन्द्र शमशेरले बनाएको यो एक ढङ्गले भन्ने हो भने ऐतिहासिक झोलुङ्गे पुल हो। यस पुललाई त्यो त एउटा इतिहासकै हिसाबले पनि हामीले जीवित राख्नुपर्छ। त्यसकारण त्यस पुलको कति अहिले तत्काल अर्को पुल पनि त्यहाँ नजिकै भएपछि त्यो पुल आवश्यक नहुन पनि सक्ला, तर त्यो इतिहासको हिसाबले पनि त्यसलाई जीवित राख्नुपर्छ। त्यसकारण त्यसलाई तत्काल निर्माण गर्ने कुरादेखि लिएर अर्को पुल निर्माण गर्ने, जुन बगेको पुल छ त्यसलाई निर्माण गर्ने कुरादेखि लिएर साथीहरूको त्यहाँ बेली ब्रिज भन्ने कुरा छ, बेली ब्रिज होइन, बेली ब्रिज राख्दा ओर्दा अर्कै पुल पनि तयार गर्न सकिन्छ, सडक पुल तयार गर्न सकिन्छ भन्ने अलिकति समयमा त्यो तयार हुन सक्छ भन्ने खालको साथीहरूको छ। या नजिकै बेली ब्रिज राखेर अनि यदि निर्माण कार्य अलिकति समय लाग्छ भने त्यो गर्न सकिन्छ। नत्र भने झोलुङ्गे पुल तत्काल बनाएर अनि सडक पुल चाहिँ समय लिएर राम्रोसँगले नै बनाउनु पर्ने हुन्छ। र हामीले ध्यान के राख्नु पर्यो भने जस्तोसुकै हुँदाखेरि पनि पुल फेरि नभत्कियोस् भन्ने। तर पानीले छोयो भने अथवा नछुँदाखेरि पनि जसरी यसपल्ट ढुङ्गाहरू पल्टाएर ल्यायो, ढुङ्गाहरू ठोक्काउँदै पल्टाउँदै ल्यायो, बगाउँदै ल्यायो, त्यस हिसाबले आउने बाढीले चाहिँ पुलहरूलाई भत्काउन सक्छ, त्यसको पिलरहरू नै भत्काउन सक्छ, त्यसको जग नै उखेलिदिन सक्छ। यसपल्टको ट्रेन्ड बढी माथि पुर्ने खालको रह्यो, कहिलेको ट्रेन्ड चाहिँ नि तल खोलिदिने खालको हुन्छ। त्यो खोलिदिने खालको भयो भने त एकैछिनमा त्यस्तो पुलको खम्बा सबै भत्काइदिने, काट्ने खालको भयो भनेदेखि ओरतिर परतिरको त्यो जगहरूलाई चाहिँ फ्याँकिदिने, त्यस प्रकारका कुराहरूले अप्ठ्यारो पार्न सक्छ। हामी साथीहरूले अरू पनि विषयहरू राख्नुभएको छ, मेलम्चीको सम्बन्धमा राख्नुभएको छ। जिल्ला विकास जिल्ला समन्वय समितिका संयोजकजीले त त्यो एउटा उहिले चाहिँ अब सभाइ बनाएर राख्थे, भुइँचालोको सभाइ के भने जस्तो, अहिले चाहिँ उहाँले यस्तो एउटा साहित्य जस्तो रचना गर्नुभएको छ कि यो पीडा अत्यन्त मर्मस्पर्शी ढङ्गले उहाँले त्यो पीडालाई चाहिँ चित्रण गर्नुभएको छ। त्यो रात कस्तो थियो, त्यो बिहान आउँदा कस्तो भएको थियो, घरमा कसरी मानिसहरू अथवा को कहाँ छ भन्ने कुनै चिन्ता थिएन। त्यो एउटा त्यस परिघटनाको, त्यस दुर्घटनाको अथवा त्यस विपत्तिको सजीव चित्रण गर्ने एउटा संक्षिप्त तर मार्मिक दस्तावेजको रूपमा उहाँले पेश गर्नुभएको छ। त्यो पछिका लागि पनि एउटा अध्ययन गर्ने दस्तावेजको रूपमा हुन सक्ने मैले देखेको छु। बहुतै मार्मिक दस्तावेज उहाँले तयार गर्नुभएको छ। र
नगर प्रमुखजीले नगरका समस्याहरू, नगरका मागहरू, नगरवासी जनताका भावनाहरू ती सबै व्यक्त गर्नुभएको छ। यहाँका ट्राउट फार्महरू जुन एक ढङ्गले भन्यो भने एउटा प्रतिनिधि व्यवसायका रूपमा, एउटा प्रतिनिधि उद्यमका रूपमा ती विकास भइरहेका थिए यहाँ, र त्यसबाट अन्यत्रका मानिसहरूले पनि सिक्ने कुरा एकपछि अर्को गर्दै यहाँ पहिले म आउँदाखेरि एउटा कि दुईवटा थियो के अरे, एउटा मेलम्चीको छेउमा, एउटा यहाँ त पछि चाहिँ नै 8-10वटा अहिले धेरैवटा पुगेको थियो, विकास भइराखेको थियो। र यस दिशामा जाने कुराले यसले अर्थतन्त्रमा, रोजगारीमा, जीवन स्तरमा परिवर्तन जनताको आउने कुरामा, उद्यमशीलतामा, अनेक कुरामा सकारात्मक प्रभाव पारेको थियो, जसमा अत्यन्त ठुलो धक्का दिएको छ। यस सम्बन्धमा सरकारले के गर्न सक्छ भन्ने कुरा पनि हामी हेर्दैछौँ। सरकारले के गर्न सक्छ त यस सम्बन्धमा, कति गर्न सक्छ? अहिले मैले धेरै कुरा यहाँ भन्ने भन्दा पनि सरकारले निर्णय गर्ने र त्यो निर्णय कार्यान्वयन गर्ने कुरातिर जानु वाञ्छनीय हो। हामी मेलम्ची खानेपानी बडो मुस्किलका साथ धेरै वर्ष लगाएर काठमाडौँ लगेका थियौँ, तर अहिले मेलम्ची खानेपानीको साह्रै ठुलो दुर्दशा हुन्थ्यो। तर मेलम्चीको अलिकति परीक्षण गर्नुपर्ने समय भएको हुनाले 4 गतेदेखि हामीले परीक्षण थाल्ने भएको हुनाले त्यो तयारी गर्दै थियौँ। त्यो तयारीमा ध्यान गएको हुनाले पनि त्यसले पनि अलिकति जोगायो होला भन्ने ठान्छु मैले। नत्र भने अरू धेरै विनाश मेलम्ची खानेपानी आयोजनाको सायद गर्थ्यो होला, तर त्यसको मुहान बन्द गरेर, त्यसको ढोका बन्द गर्न सकेका हुनाले त्यसमा त्यो सबै बालुवा ढुङ्गा थिएन। नत्र भने त्यो टनल फेरि खन्न पर्ने हुन्थ्यो, त्यसलाई त पुरै भरिदिन्थ्यो। त्यसलाई अवस्था त्यस खालको थियो। र त्यस अवस्थामा हामी फेरि त्यस टनललाई अगाडि बढाउने र हुनसक्छ यो सन् 2021 भित्र अथवा पुसभित्र सम्भवतः काठमाडौँमा मेलम्चीको खानेपानी उतार्न सक्न गाह्रो छ। र हाम्रो अर्को साल लाग्न नपाओस् भन्ने कुरामा ध्यान छ। अर्को साल भरसक लाग्न नपाओस्, लाग्यो भने पनि त्यो पहिल्यै महिना पहिल्यै तारिक जस्तोमा चाहिँ पुगोस् काठमाडौँमा खानेपानी भन्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। अर्को तत्सम्बन्धमा मेलम्ची खानेपानी आयोजनाको सम्बन्धमा परिरहेको पिरमर्काको कुरा साथीहरूले जुन गर्नुभएको छ, त्यसको सम्बन्धमा सरकारले यथोचित व्यवस्था गर्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। त्यस सम्बन्धमा सरकारले यथोचित व्यवस्था गर्छ। यहाँ लोकल भेन्डरहरूको कुरा अथवा लोकल जनतालाई परेको मर्का, जो वास्तवमा मर्का परेको छ, त्यो वास्तविक मर्कालाई सरकारले हेर्छ। र दाजुभाइ दिदीबहिनीहरूले अर्को के कुरालाई पनि ध्यान दिनुपर्छ भने, सरकार भनेको हाम्रो हो र सरकारको पैसा भनेको हाम्रो हो। अहिले यहाँ समस्या पर्छ, यहाँनिर खर्च गर्नुपर्छ, अर्को ठाउँ समस्या पर्छ, अर्को ठाउँ खर्च गर्नुपर्छ। त्यसकारण एउटा प्रवृत्ति के छ भने, मुआवजा भनेपछि सरकारले कुनै काम गर्न खोज्यो, कुनै विकास निर्माण गर्न खोज्यो भने स्थानीय जनताबाट मुआवजा यति बढाइदिने कि अनुचित ढङ्गले बढाइदिने र त्यो आयोजना चाहिँ महँगो परिदिने, भरे आफैले उपभोग गर्ने कुरा हो, आफ्नै अर्थतन्त्रमा असर पर्ने कुरा हो। त्यो महँगीको मार सबैतिर पर्छ। त्यसकारण हामीले सरकार आफ्नो हो, सरकारसँग भएको रकम आफ्नो हो जस्तो हल्ला चलाउँछन् नि। अब यो हल्ला त विभिन्न प्रकारका चलाउँछन्, खाए लुटे भनेर। सरकारी पैसा त्यस्तो खुरुखुरु खान, खुरुखुरु लुट्न, त्यहाँ ढिकुटीमा पैसा राखेको छ, गएर निकाल्दै झोलामा हाल्दै कुद्दै गर्ने त्यस्तो छाडातन्त्र हुन्छ र काहीँ। त्यो पैसा भनेको त मान्छेले देख्दैन। अहिले हामीले यहाँ सहयोग गऱ्यौँ, चेक दिउँ, कोही त पछि सकली चेक दिउँ, कोही चाहिँ नै उसमा मात्रै चेक दिउँ नि हामीले। पछि फेरि दिँदाखेरि पनि हामीले चाहिँ त्यो चेक दिँदाखेरि अर्को ब्याङ्कमा लगेर उहाँले चेकै दिने हो, कुन काम गर्ने हो त्यसको भुक्तानी चेकबाट हुने हो। यो कुरा पनि नबुझेका मान्छेहरूले पैसाका क्याट एकदम गड्डी थैलामा हालेर कुदेका छन् जस्तो गरेर जुन चित्रण गर्ने गर्छन्, कर्मचारीले खाए भन्ने खालको चित्रण गर्ने गर्छन्, त्यस्तो होइन यथार्थ। अब करप्सन कहीँ छँदै छैन म भन्दिनँ होला, तर हामीले करप्सन यदि फेला पार्यौँ भने कुनै मुलाइजा नगरिकन करप्सन गर्नेहरूमाथि कडा कारबाही हाम्रो हुन्छ। हामीले कडा कारबाही गर्छौँ। तर हल्ला गर्नेहरूलाई त काम गर्नु परेको छैन नि। काम गर्नु नपरेपछि हल्ला गर्ने, काममा असहयोग गर्ने,
त्यस प्रकारका प्रवृत्तिहरू देखिन्छ। त्यस्ता समस्याहरूमा पनि राजनीति गर्ने त्यस्ता प्रवृत्तिहरू देखिन्छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, राजनीति त गरौँ, तर राजनीति गर्दाखेरि सबैका खेतमा लाग्ने गरी पानी लाग्ने गरी कुलो ल्याउन खोजेको छ। राजनीति गरेर त्यो गाउँपालिका प्रमुख भएका बेला, अध्यक्ष भएका बेला किन कुलो ल्याउने? यसलाई हराउनै सकेन ल्याउन भन्ने पारेर अनि म चाहिँ सक्छु भनेर मैले जितेपछि ल्याउनुपर्छ भन्ने त्यो प्रवृत्ति हुन्छ। त्यसै गरेपछि अर्काले फेरि अर्कोपल्ट अस्ति मलाई बनाउन दिएन, यसलाई किन बनाउन दिन्छु भन्छ, अर्काले पनि बनाउन दिँदैन। अनि यसै गरेर हामीले हाम्रा ठाउँको विकास नगर्ने हो र? यस्तै खालका हामथाप गर्ने, विकास निर्माणका काम, जनतालाई परेका मर्का असुविधा पीडाहरूमा राजनीतिक व्यापार गर्ने कुरा हो र? त्यसकारण हामीले अलिकति आफूलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भावनाको हिसाबले माथि उठाउनुपर्छ। यस्ता संकीर्णताभन्दा अलिकति आफूलाई फराकिलो बनाउनुपर्छ र मात्रै हामी देशको विकास गर्न सक्छौँ। मेरो सबै पार्टीहरूलाई, सबै पक्षहरूलाई आग्रह छ, कसैले पनि यस्ता कुराहरूमा राजनीति गर्नु हुँदैन। मैले केही ठाउँहरूमा देख्छु अत्यन्तै क्षुद्र राजनीति गरिरहेको, धेरै ठाउँहरूमा राजनीति गरेको छैन। कोरोना महामारीका विरुद्ध हामीले लडाईँ लड्यौँ, राष्ट्रिय लडाईँ। त्यस लडाईँमा स्थानीय तहहरू अत्यन्तै सक्रिय भए। त्यो लडाईँलाई जित्ने कुराका लागि, कोभिड-19लाई नियन्त्रण गर्नका लागि हाम्रा स्थानीय तहहरू अत्यन्तै सक्रिय भए। वास्तवमा हामी एकताबद्ध ढङ्गले सक्रिय हुनैपर्छ। त्यो कोभिड-19का विरुद्ध हामीले देशव्यापी रूपमा देख्यौँ। यस्ता हाम्रो ठाउँमा, आफ्नो ठाउँमा आफूलाई परेको मर्काको सम्बन्धमा पनि अथवा जस्तोसुकै कुरामा पनि हामी एकताबद्ध हुनुपर्दछ र एकताबद्ध भएर हाम्रा संयुक्त प्रयासहरू, साझा र सामूहिक प्रयासहरूबाट यस्ता समस्याहरूको समाधान हामीले गर्नुपर्छ। म सबैसँग आग्रह गर्न चाहन्छु, कसैले पनि सानो सोच राख्न हुँदैन। यसमा राष्ट्रसेवकहरू ज्यान जोखिममा राखेर खटेका छन्। यहाँहरूले नै देख्नुभएको छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका कर्मचारीहरू अथवा राष्ट्रसेवक कर्मचारीहरू अथवा समाजसेवीहरू, अरू मान्छेहरू कसरी खटेका छन्। सेनाले जागिर मात्रै खाएर त बसेको छैन नि, ज्यान जोखिममा राखेर। रामेछापमा एकपल्ट आगलागी भयो, जनता जोगाउन खोज्दा, जनताको धन सम्पत्ति जोगाउन खोज्दा नेपाली सेनाका 11 जना अधिकृत जवानको उहाँहरूको मृत्यु भयो। त्यहाँ जलेर मृत्यु भयो। यसरी आफ्नो ज्यान जोखिममा राखेर सेनाले किन काम गरिरहेको छ? देश भनेर सेनाले त राजनीति गर्नु परेको छैन त, गरेको छैन त राजनीति। अनि हामीले चाहिँ राजनीति गर्नुपर्छ त्यस्ता कुरामा? अब खोलामा मान्छे बग्न लाग्यो भने पनि निकाल्दाखेरि पनि मान्छे कुन पार्टीको भनेर सोधेर निकाल्ने, यस्तो बुद्धि पनि लिन थाल्यौँ हामीले भने के होला समाज? हाम्रो मति कहाँ पुग्ला? हाम्रो बुद्धि के होला? हाम्रो हामीभित्र रहेको मानवीयता त्यो के होला? त्यसकारण हामीले यस्ता कुराहरूमा एकताबद्ध भएर यो समस्याको समाधान गर्नुपर्छ। जनता र समाज, जनता, विभिन्न सङ्घ संस्था र सरकार, तीनटै चिज मिलेर, जनता, सङ्घ संस्था र सरकार। अब यसमा सङ्घ संस्थाभित्र मैले जनप्रतिनिधि र प्रतिनिधि संस्थाहरूलाई मैले सरकारभित्रै राखेको। अरू रेड क्रस जस्ता संस्थाहरू, अरू विभिन्न परोपकारी संस्थाहरू, त्यस्ता संस्थाहरूले सहयोग गरिरहेका छन्, सहयोगको हात बढाइरहेका छन्। एउटा कुरा तपाईँहरूले यहाँ अलिकति ठिकै ढङ्गले गर्नुभयो जस्तो लाग्छ मलाई। केही राहत लिएर आउने, अनि केही राहत अनि फेसबुक स्ट्याटसका लागि चाउचाउका पोका प्रयोग गर्ने, कसैले धर्म विस्तारका लागि प्रयोग गर्ने गरेका पनि पहिले भूकम्पका बेला देखियो, अचाकली देखियो। कसैले त्यसै नाममा अर्थ सङ्कलन गर्ने, वितरण कम, तला भर्ने बढी, त्यस्ता कुराहरू पनि देखियो। र यसपल्ट पनि जहाँ जहाँ पनि हामी यस्ता कुराहरू देख्छौँ त्यहाँ
केही मान्छे आउने र आफ्नो प्रचार प्रसार गर्ने, समाजसेवी कहलिने, तर समाजसेवा देखाउनका निम्ति देखावटी बढी गर्ने। यो देखावटी गर्ने कुरा होइन, मनले गर्ने कुरा हो। देखाउनका लागि गर्ने कुरा होइन, जनतालाई राहत सुविधा सहुलियत दिनका लागि, जनताको कठिनाइ हटाउनका लागि, घटाउनका लागि, त्यसका लागि गर्ने कुरा हो, यो देखाउनका लागि होइन। त्यसकारण देखाउने प्रवृत्ति त्यो गर्न दिनु हुँदैन। एकद्वार प्रणालीबाट राहत ल्याउनेहरूले ल्याउने हो भने स्थानीय तहहरूलाई जिम्मा दिनुपर्छ। अनि व्यक्तिलाई आफूले पोका पारेर दिने खालको तरिका त्यो उपयुक्त होइन। कसलाई भेट्यो त्यसैलाई दिने तरिका उपयुक्त होइन। स्थानीय जनप्रतिनिधिहरू छन्, स्थानीय संस्थाहरू छन्, निकायहरू छन्, ती संस्थाहरू मार्फत पीडितहरूको लागत हुन्छ। त्यो लागत अनुसार कसलाई के आवश्यकता छ, सामग्री कति आएको छ, कस्तो सामग्री कसलाई दिन आवश्यक छ कि छैन, उचित हुन्छ कि हुँदैन, वितरण कसरी गरिनुपर्छ, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले त्यो कुराहरू एकद्वार प्रणाली मार्फत गर्नु वाञ्छनीय हुन्छ। यदि सेवा गर्न छ भने, सहयोग गर्न छ भने दाताहरूले त्यस प्रकारले दान गर्नुपर्छ। अब त्यसो भएर मैले सबै साथीहरूका विभिन्न प्रकारका मागहरू सुनेको छु। यी सबै कुराहरूमा ध्यान गएको छ। अहिले अब हामी पुनर्निर्माणको चरणमा पुगेका छौँ। यो पुनर्निर्माणको चरणमा प्रवेश गरेका हुनाले पुनर्निर्माणको कामलाई हामी योजनाबद्ध र तीव्रताका साथ अगाडि बढाउँछौँ। त्यही कुरा म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु। र अरू प्रकारको कुनै राहत सहुलियत केही पुर्याउनु पर्यो भने त्यो यहाँ स्थानीय प्रशासन छ, स्थानीय प्रशासन मार्फत आउन सक्छ, स्थानीय निकायहरू छन् त्यो मार्फत आउन सक्छ, जनप्रतिनिधिहरू छन् त्यो मार्फत आउन सक्छ। र सरकारमा त्यो आउने बित्तिकै कामहरूमा ध्यान दिन्छौँ हामी। पहिले मेलम्ची निर्माण कार्यका समयदेखिका समस्याहरूदेखि लिएर अहिलेका समस्याहरूसम्म समाधान गर्ने कुरातर्फ र एउटा कुरा अघि भन्नु त्यो के अरे जुरेको पहिरोको सम्बन्धमा उठेको पैसा पनि कानुनी व्यवधानका कुराले प्राप्त हुन नसकेको कुरा यो धेरै अगाडिदेखि कानुनी व्यवधान हटाउने भनेर मैले पनि भनिराखेको छु, तर के भएर त्यो हटिराखेको छैन त्यस सम्बन्धमा पनि हामी तत्काल ध्यान दिँदैछौँ। अब मैले धेरै समय नलिउँ, अहिलेको राजनैतिक परिस्थिति साथीहरूलाई थाहा छ। त्यसो भएर मैले वास्तवमा भन्ने हो भनेदेखि सामान्यतया यदि जनताका समस्यालाई अरू कुराहरूभन्दा बढी महत्त्व दिनुपर्छ भन्ने नठान्ने हो भने आउन सक्ने स्थिति अहिले पनि होइन। तर म किन आएँ भने जनताका समस्या सबभन्दा ठुलो कुरा हो र जनताका समस्या समाधान गर्नु प्रमुख कर्तव्य हो, अरू कुरा जेसुकै होस्। त्यसकारण म यहाँहरूका बिचमा आएको छु। हाम्रो साथीहरू आउनुभएको छ, जनप्रतिनिधिहरू आउनुभएको छ, यहाँ सचिवजीहरू आउनुभएको छ, विभिन्न मन्त्रालयका सचिव, खानेपानी सचिव, गृह सचिव, विभिन्न विभागका डाइरेक्टरज्यूहरू आउनुभएको छ, पूर्व जीहरू हुनुहुन्छ, जिल्लाका साथीहरू हुनुहुन्छ, जिल्ला दोलखा घर भई पार्टीको प्रदेश नै हेर्ने प्रदेशका अञ्चलका के अरे प्रदेशका अध्यक्षज्यू हुनुहुन्छ। हामीसँग डाक्टर साहब पनि हुनुहुन्छ, प्रोफेसर डाक्टर दिव्या सिंह शाह। उहाँ त्यो खास गरी नेफ्रोलोजी भन्छ, किडनी सम्बन्धी उपचार, त्यस सम्बन्धको उहाँ स्पेसलिस्ट हुनुहुन्छ। र तपाईँहरूलाई थाहा छ म 2 पल्ट किडनी फेरेको मान्छे हुँ। त्यो 2 पल्ट किडनी सफलताका साथ फेराउने काममा उहाँको धेरै ठुलो योगदान पनि रहेको छ। डाक्टर दिव्या सिंह शाह उहाँ पनि साथमा हुनुहुन्छ। अरू थुप्रै साथीहरू हामीहरू आएका छौँ यहाँ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।